रमेरी गुफाको इतिहासको बारेमा तपाईँले जानकारी गराइसक्नु भयो, यसको अहिलेको अवस्था के छ? चमेली गुफा, यसको चाहिँ चमेली गुफाको चाहिँ अब हामीले अब यहाँ आएर अब रेखदेख गऱ्यौँ, हेऱ्यौँ, र हामीले मात्र होइन कि अब सरकारले पनि यो चाहिँ रेखदेख गरोस्, यसलाई चाहिँ हाम्रो किसिमले लगोस्, पर्यटकीय क्षेत्रको रूपमा यसलाई घोषणा गरोस् सरकारले, होइन गरोस्। र अब हामीले त अब हामी पहिला पुरानो बेलामा पहिला हामी यो ठाउँमा आउने बस्ने होइन गाई ल्याउने बस्ने र हामी हेर्ने जान्ने गर्थ्यौँ, र अहिले हामी ठुलो भयौँ र अब पछाडि मेरो कारणले गर्दाखेरि जाउँ यो ठाउँलाई, यो ठाउँमा यस्तो चिज छ, त्यो ठाउँमा चाहिँ देखाउँ र केही गरौँ भन्नाले कि अब पत्रकार साथीहरू लगायत वडाका प्रतिनिधि जनप्रतिनिधि लिएर आज हामीले चाहिँ हेरेका छौँ। यो के भयो, यो के भइदियो भने हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? यो त अब अहिले त यस्तो केही नै छैन भने पनि आउने बाटो पनि छैन, जाने बाटो पनि छैन, होइन। अब यो वडा स्तरबाट हुन्छ कि प्रदेश सरकारबाट हुन्छ कि केन्द्र सरकारबाट हुन्छ, यसलाई चाहिँ संरक्षित गरियो, संरक्षण गरियोस् र जाने आउने जाने बाटोहरू चाहिँ बनाइयोस् र एउटा चाहिँ नि विकासको रूपमा चाहिँ सरकारले पुगोस् र सरकार समक्ष नेपाल सरकार समक्ष यो चाहिँ पुगोस्। चमेरी गुफा पुरानो नामबाट चिन्ने भावी कुन चुरोटा पनि भन्छ, यसमा लाखौँ हजारौँ चमेराको वासस्थान पनि हो,
यहाँ ढुङ्गा आएर प्रकृति देख्न सकिन्छ चमेराहरू अथवा धेरै प्रगति बढ्छन् र यसको संरक्षणको लागि रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 को हाम्रो टोल बस्ती एकजना छोडमा पनि योजना पार्यौँ तर गाउँपालिकाको बजेटले सम्भव नभए हामीले अहिले प्रदेश र सङ्घसँग पहल गर्ने भन्ने हो र यसमा सङ्घ विशेष गरी प्रदेश सरकार र सङ्घ सरकारको ध्यान जाओस् पर्यटन बोर्डले पनि विशेष गरी यसको अन्वेषण खोजी मार्फतका विशेषज्ञहरूलाई पठाएर यसको अनुगमन गरी यसको विकासलाई टेवा पुऱ्याउने नेपाल सरकारलाई पनि फाइदा र स्थानीय जनतालाई पनि फाइदा पर्यटन अगाडि बढ्न सक्छ।